तपाईँ एकजना राजसंस्था हिन्दू राष्ट्र पक्षधर अभियन्ता हो तर तपाईँ प्रत्यक्ष रूपमा भौतिक रूपमा दुर्गा प्रसाई नेतृत्वको जुन आन्दोलन हो मङ्सिर साथको त्यो आन्दोलनमा उपस्थित नभएको एकजना व्यक्ति तपाईँले घरबाट नै सञ्चार माध्यमका प्रत्यक्ष प्रसारण हेर्नुभयो दुर्गा प्रसाई नेतृत्वको जुन बल्खुमा भएको आन्दोलन र यता तिन कुनेमा भएको राष्ट्रिय युवा सङ्घको आन्दोलन यी दुई आन्दोलनको एकदमै निष्पक्ष तवरले तपाईँले भन्नु पर्यो भनेदेखि कसरी भन्नुहुन्छ हुन त तपाईँ राज संस्था पक्षधर अभियन्ता यद्यपि यति बेला चाहिँ तपाईँ एकदमै निष्पक्ष रूपमा तपाईँ प्रस्तुत भइदिनुहोस् न कसरी हेर्नुहुन्छ तपाईँले यो एउटा चाहिँ के छ भने तुलना हुन नसक्ने किन भन्दा सात दलमध्येको एउटा दल नेकपा एमाले उसको भातृ सङ्गठनले गरेको कार्यक्रमलाई एउटा लामो तयारीपछि जनविद्रोहमा ओर्लिएको दुर्गा प्रसाई साँच्चै भन्नुपर्दा हामी त्यसलाई जनआन्दोलन भन्छौँ दुर्गा प्रसाईजी जनविद्रोह भन्नुहुन्छ त्यसको र युवा सङ्घको कार्यक्रमको तुलना गर्नु हुँदैन किन भनिदिनुहोस् त किन भन्दाखेरि सात दल मध्येकै एउटा दल भनेर भनियो र यो विद्रोह व्यवस्थाका विरुद्धमा पनि हो यो विद्रोह सात दलका पनि विरुद्धमा हो अहिलेको राजनैतिक नेतृत्वको पनि विरुद्धमा हो त्यस कारण हामीलाई के लागेको थियो भने कतै सात दलले प्रयास गरेर युवा सङ्घको कार्यक्रममा पनि सात दलले प्रयास गरेर अलिक धेरै मान्छेको उपस्थिति हुन्छ कि भन्ने हामीलाई लागेको थियो तर त्यस्तो उपस्थिति देखिएन अब युवा सङ्घले गरेको मेहनतको हिसाबमा उहाँहरूले हाम्रो उपस्थिति ठुलो थियो भन्नुभयो भने त्यसमा फेरि हामीले टिप्पणी गर्नु हुँदैन दक्षहरूको बाहिरी आँखाले देख्ने भनेको उयो हुन्छ यदि त्यसमा कुनै पक्षधरता नलिने हो भनेदेखि होइन पूर्वाग्रही नबनिकन हेर्ने हो भनेदेखि सबैको आँखाले देख्ने उही नै हुन्छ होइन जस्तो एकदमै पक्षधर्ता नलिकन भन्नुपर्दा नि हुन त अघि नै मैले भने तपाईँसँग यो खालको संवाद मेरा लागि पनि अलिक आफैले म अहिले के सोधिरहेछु तपाईँ जो राज संस्था पक्षधर एकजना अभियन्तालाई भन्ने कता कता लागिरहेको छ यद्यपि जो पक्षधर्ता नलिकन तपाईँले भन्नु पऱ्यो भने नि तपाईँको आँखाले तिनकुनेमा कत्रो प्रदर्शन देखियो र बल्खुमा कत्रो देख्यो कस्तो देख्यो होइन अब तिन कुनैको बारेमा मैले कति सङ्ख्या थियो भनेर मैले सोध्याएको छैन अब पक्षधारताको कुरा हुन्छ मेरो आफ्नो रुचि मेरो आफ्नो जिज्ञासा पनि त्यो एउटा राष्ट्रवादी व्यक्तित्वले नेतृत्व गरेको आन्दोलन र त्यसले राजतन्त्र फर्काउने आन्दोलन यो व्यवस्था फाल्ने आन्दोलन भनेर हामीले बुझिराखेको परिप्रेक्षमा हामीले त्यो आन्दोलनमा उपस्थिति के थियो भनेर जिज्ञासा राख्यौँ हामीले हेऱ्यौँ हामीले जसलाई पनि सोध्यौँ नि अहिले पक्षदार्ता नलिकन बोल्ने मान्छेले लाखौँको उपस्थिति थियो भनेर भन्छ तर अहिले दलका साथीहरूलाई सोध्ने हो भने त्यहाँ दस पन्ध्र हजारको पनि उपस्थिति थिएन भनेर भन्नुहुन्छ होला दलको पक्षदार्ता लिएको मिडियाले समेत त्यहाँको उपस्थितिलाई दुई चार हजार पाँच हजारको उपस्थिति देखाइदिन सक्छ तर हामीले निर्म भएर बोल्नुपर्छ हामी राष्ट्रवादी अभियन्ता त हौँ तर त्यहाँ आज साँच्चीकै त्यो जनआन्दोलनमा त्यो उत्साह त्यो उभार र त्यो लाखौँको उपस्थिति नभएको भए हामीले भन्थ्यौँ त्यो विषय बोजिलो छ त्यो विषयले देश सोहेको छ तर उपस्थिति कम भयो भनेर नै भन्थ्यौँ हामीले हामी निर्म भएर भन्थ्यौँ तर आज बल्खुमा भएको उपस्थितिले अब यो गणतन्त्र यो सङ्घीयतालाई धार्न सक्छ भन्ने हामीलाई विश्वास आँखाले चाहिँ तिन कुनैमा भन्दा धेरै गुणा बढी त्यो सङ्ख्यात्मक उपस्थिति सहभागिता बल्खुको प्रदर्शनमा देख्यो होइन त मेरो आँखाले पनि देख्यो जो कोहीको आँखाले पनि यो देख्छ होइन किनभन्दा जस्तो जस्तो अघि मैले भने पक्षधर्ता लिएर बोल्ने व्यक्तिहरूमा त्यो फरक हुन्छ जस्तो कतिपयले के भनिरहेछन् भने बल्खुमा उपस्थिति एकदमै सानो देख्ने पनि छन् र बल्खुमा ठुलो त्यो उपस्थिति लाखौँको सङ्ख्या देख्ने पनि छन् होइन यता तिनकुनेमा एकदमै सानो उपस्थिति देख्ने पनि छन् र त्यहाँ विशाल त्यहाँ जनसागरी देख्नेहरू पनि छन् कि होइन यसलाई यसरी हेरौँ तिन कुनेमा गाडी चलिराखेको छ तिन कुनेको उपस्थिति बल्खुको आठ लेनको जुन सडक छ त्यो चोक छ चारैतिर चोक छ त्यहाँ र चारैतिर चोकमा आन्दोलनकारीहरूलाई प्रहरीले रोकेको थियो बिचमा जम्मा हुन दिएको थिएन अब भोलि तिन कुनैमा कार्यक्रम गर्ने भनेर यो जनविद्रोहले तय गरेको छ आयोजकले त्यहाँ र भोलिको कार्यक्रममा हामी लाग्छ सम्भवतः त्यो बाटो भएर मोटरसाइकल पनि चल्ने स्थिति हुँदैन जस्तो हामीलाई लाग्छ यो प्रदर्शनलाई शान्तिपूर्ण प्रदर्शन भनिएको थियो दुवै पक्षको तिन कुनैमा त्यस्तो अशान्त देखिएन तिन कुनैमा एकदमै एक शान्तिपूर्ण तपाईँहरूले कार्यक्रम सम्पन्न भयो यता बल्खुमा जसो झडप भयो होइन त्यहाँ इटन भयो त्यहाँ अश्रु ग्यास प्रहार गर्यो गर्नुपर्ने स्थिति आयो प्रहरीले अश्रु ग्यास प्रहार गर्यो यो त्यहाँको आन्दोलन चाहिँ नै किन अशान्त बन्यो राज संस्था पक्षधरहरू अशान्त बनेका कि या त्यहाँ राज संस्था पक्षधरहरूलाई अशान्त बन्नुपर्ने उद्वलित बनाउने खालको काम कोही कसैबाट भयो के भयो म यहाँलाई केही समय अगाडि लिएर जान चाहन्छु एमालेको सरकार थियो माधव नेपाल प्रचण्डहरू घरमा आएर भुइँमा बस्नुभयो थुप्रै मिडियाहरूमा उहाँहरूले भन्नुभएको थियो हामी हराएका छैनौँ है हामी यहाँ छौँ भनेर उहाँहरू पलेटी मारेर बस्नु भएको थियो माइती घरमा उहाँहरूको पछाडि कति मासको जुलुस थियो त्यो तपाईँहरूले पनि देख्नु भएको छ दस हजारको पनि जुलुस थिएन पाँच सातवटा दल मिलेर त्यहाँ गर्दा एमाले सरकारमा थियो उहाँहरूले एमालेको विरोध गर्न जन प्रदर्शन गर्ने गर मा भनेर माइती घरमा ओर्लिनु भएको थियो म अहिलेको यो जुन दल छ दलको यो गठबन्धनको सरकार छ म स्वयं प्रधानमन्त्री प्रचण्डलाई नै भन्न चाहन्छु उहाँलाई मूलधारको राजनीतिमा राजाले लिएर आएको म उहाँलाई एकदम विनम्रतापूर्वकमा आग्रह गर्छु तपाईँ साँच्चै प्रजातन्त्रवादी हो र तपाईँ लोकतान्त्रिक सरकारको प्रमुख हो भने म एकपल्ट उहाँलाई चुनौती के दिन चाहन्छु भने भोलि माइतीघरमा प्रदर्शन गर्नलाई दियोस् त्यसबाट यो व्यवस्था ढल्छ कि ढल्दैन आफै अन्दाज गर्नका लागि म प्रधानमन्त्रीलाई आग्रह गर्छु यो सङ्ख्या कति अशान्त बन्यो भनेर सोधिरहेको थिएँ मैले किन होइन यो त दमनमा गयो मैले एकदम विनम्रतापूर्वक तपाईँको मिडियाबाट पनि भने अरू धेरै मिडियाहरूमा मैले भनेको छु यो आन्दोलनलाई दबाउने दृष्टता यो सरकारले नगरोस् किन भन्दा यो सरकारसँग त्यो जनमतै छैन त्यो जनमत गुमाइसकेको छ र अहिले देशले साँच्चै परिवर्तन खोजेको छ साँच्चै परिवर्तन देशले खोजेको भनेको देशका सम्पूर्ण नागरिकको चाहना यो परिवर्तन हो त्यस कारण यसको सङ्ख्या दुर्गा प्रसाईले कति मान्छे ल्याउँछ हिजो हामीसँगै हिँडेको मान्छे हो भनेर त्यसरी आङ्कलन गर्नु चाहिँ गलत हुन्छ mm -hmm. र त्यो चाहिँ आज साबित भइसक्यो बल्कुमा जुन लाखौँ व्यक्तिको लाखौँ नागरिकको जुन उपस्थिति भयो यसले के देखाइसक्यो भने अब व्यवस्था ढल्छ तर हाम्रो नेपालको इतिहासमा के छ भन्दा आजसम्म पुरानो सिस्टम गएर नयाँ सिस्टम आउँदा जहिले पनि सम्झौतामा वार्तामा कुरा टुङ्गेको हुनाले अविलम्ब वार्ताका लागि तयारी गर्ने सद्बुद्धि यो सरकारले प्राप्त गरोस् अहिलेका दलहरूले प्राप्त गर भन्न मात्रै चाहन्छु म तपाईँले चाहिने दुर्गा प्रसाईलाई यो तपाईँहरूले पत्याउनु भएको थियो कि थिएन जति तपाईँको आँखाले आज बल्खुमा मान्छेहरू देख्यो मैले देख्दा दुर्गा प्रसाईजीको जुन शालीनता थियो उहाँले मान्छेलाई व्यवहार गर्दा एकदम आदरणीय र आत्मीय भएर व्यवहार गर्नुहुन्छ मेरै पनि दुर्गा प्रसाईजीसँग सङ्गत भएको धेरै भएको छैन म केही समय अगाडि गएको थिएँ उहाँसँग गप भयो उहाँका र मेरा बिचमा उमेर सोध्ने काम भयो उहाँ मभन्दा सानै उमेरको हुनुहुँदो रहेछ त्यसपछि मैले जहिले पनि फोन गरेँ भने उहाँले मलाई दाई भनेर सम्बोधन गर्नुहुन्छ र उहाँले जहिले पनि के भन्नुहुन्छ भन्दाखेरि यो आन्दोलन त म जसरी पनि सफल पार्छु भन्नुहुन्छ उहाँको जुन त्यो दृढ विश्वास छ जुन अदम्य साहस छ म त्यसलाई आज तपाईँको यो लोकप्रिय मा, मिडिया मार्फत देश बोक्रे जुन उहाँको अभियान हो देशका गरिब जनताहरू दूर दराजका गरिब जनताहरूको आवाज जुन दुर्गा प्रसाई बन्नु भएको छ म दुर्गा दुर्गाप्रसाईलाई फेरि एकचोटि सलाम गर्न चाहन्छु तपाईँले देखे जति तपाईँको आँखाले देखे जति मान्छे चाहिँ उहाँले बल्खुमा या भनौँ काठमाडौँमा उतार्न सक्नुहोला भन्ने लागेको थिएन होइन एकदमै मनकै कुरा गरिदिनुहोस् त किन भन्दा उहाँको दल पनि होइन त्यति लामो तयारी पनि होइन एउटा अभियान हो उहाँको अभियानमा को को छ नै मान्छेलाई थाहा थिएन तर अन्यास जब उहाँले यो आन्दोलनको घोषणा गर्नुभयो धेरै साथीहरूले उहाँलाई समर्थन गर्नुभयो हामी जस्ता थुप्रैले हामीले पनि उहाँको आन्दोलन सफल होस् भनेर शुभकामना दिउँ तर हामी सधैँ उहाँसँग लागि पनि सकेका छैनौँ अझै पनि छेउबाट हेर्दैछौँ शुभकामना दिइरहेछौँ किन भन्दा यो देशले खोजेको आन्दोलन हो यो जनताले खोजेको आन्दोलन हो मैले यहाँलाई भनेको थिएँ कसैको आदेशमा आन्दोलन रुक्दैन त्यस अब सरकारले यो आन्दोलनलाई आदेश दिएर थानकोटभन्दा पर जा भनेर अब यो आन्दोलन पर जानेवाला छैन बरु सरकारलाई यो आन्दोलनले थानकोट पर पुर्याइदिन सक्छ थानकोटको डाँडा कटाइदिन सक्छ अहिलेको बौद्धल बहुदल र सङ्घीयतालाई फालिदिन सक्छ त्यस कारण यसतर्फ ध्यान दिनका लागि म गम्भीरतापूर्वक आग्रह गर्छु अहिलेका सत्तासीनहरूलाई अन्तिममा अब जस्तो यो आन्दोलन चाहिँ नि दिन दिनै यो अगाडि बढ्ने देख्नुहुन्छ कि या के देखिरहनु भएको छ तपाईँ अब जस्तो कतिपयले होइन एक दुई दिन हो भनेर भनिरहेका छन् होइन परिस्थिति कसरी अब घटनाक्रम कसरी विकसित हुँदै जाला तपाईँले के देख्नु भएको छ आजको सङ्ख्या भोलि सम्भवतः डबल हुनेछ आज हामीले सुनेका छौँ हामीले थुप्रै जिल्लाहरूमा सम्पर्क गरेका छौँ थुप्रै जिल्लाका अगुवा कार्यकर्ताहरूलाई प्रशासनले दुःख दिएर उहाँहरू त्यहाँ बसी टिक्नै गाह्रो भएको छ चिनिएका कार्यकर्ताहरू काठमाडौँसम्म आउनै गाह्रो भएको छ र काठमाडौँ आउने, आउने क्रममा मलाई लाग्छ त्यसको सङ्ख्या हामीले सही आँकडा गऱ्यौँ भने लाखौँको सङ्ख्यामा अहिले बाटैमा मान्छेलाई अलपत्र पारिएको छ यहाँ मान्छे लिएर आएर झऱ्यो त्यो झरेको मान्छे आफ्नो आफ्नो टिकट काटेर आएका छन् पनि त्यो बसलाई धुलिखेलबाट फर्कन नदिने रोकिदिने किन यो बस गयो भने फेरि मान्छे ल्याउँछ भनेर प्रशासन त्यसरी अतालिएको छ अहिले त्यस कारण हामी के आग्रह गरिराखेका छौँ भने आन्दोलनलाई दबाउने दृश्यता गर्नुहुन्न उहाँहरूले त जनयुद्ध गर्नुभयो नि बन्दुक पड्काएर गर्नुभयो नि गोलाबार धान्नु भयो नि मान्छेलाई काट्नु भयो मार्नु भयो अहिले त्यो किसिमको आन्दोलन छैन नि त्यस कारण यो आन्दोलन उहाँहरूको आन्दोलनकोसँग तुल्यै हुन सक्दैन यो शान्तिपूर्ण आन्दोलन हो र साँच्चै भन्नुपर्दा दुर्गा प्रसाई अहिले महात्मा गान्धीको बाटोमा हिँड्नु भएको छ विश्व सम्राट अङ्ग्रेजलाई त भारतबाट खेदाएको हो नि त लखेटेको हो नि त्यस्तै ते दुर्गा प्रसाई पनि पर क्यान्सर भइसकेको उहाँको मृत्यु कहिले हुन्छ उहाँले आफैले भनिराख्नु भएको छ यो ढलिसकेपछिको नयाँ सरकार बन्ने कुरा मैले देख्छु कि देख्दिनँ मलाई प्रधानमन्त्री बन्ने धोको पनि छैन तर मेरो घरको छिमेकमा एउटै परिवारका तिनवटा चेलीहरू रुखमा झुन्डिएर मरेको मैले देखेपछि मलाई यो देशलाई मुक्ति दिनुपर्छ भन्ने लाग्यो र सच्चा मानेमा एउटा कम्युनिस्ट पात्रले एउटा कम्युनिस्टहरूको सङ्गठन कस्तो हुन्छ जनताप्रति कसरी एट्याचमेन्ट राख्नुपर्छ भन्ने कुरा त्यो म देखाउँछु अहिलेको सत्तामा रहेका कम्युनिस्टहरू सक्कली कम्युनिस्ट होइनन् नक्कली कम्युनिस्ट हुन् भनेर उहाँले भनिराख्नु भएको छ सायद त्यही पुष्टि भएर होला जनताले अहिलेको नेतृत्वलाई विश्वास गर्न छाडिसकेको छ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो धेरै धन्यवाद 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 नमस्कार